होइन के तालो के करुणा जिग्री तिम्रो किन सबिन के भयो र हेर न अझ के भयो रे सुन्तला र बदम खाने हो र स्टुडियो भित्र आएर ल सबिन जाडो मौसममै त हो नि सुन्तला र बदम खाने जहाँ बसेर खाए पनि खाने नै हो स्टुडियोमा खान पाइदैन भन्ने थाहा छैन फेरि सुन्तलाको चिसोले रुगा खोकी लाग्छ अनि थाहा हुन्छ तिमीलाई सुन्तलाले केही चिसो हुँदैन सबिन ल ल जे भए पनि कार्यक्रममा जिग्रीसँग कुरा गर्न छोडेर सुन्तला र बदम खाँदै बस्छ नि कोही त्यो त हो सबिन तर नि मलाई त जाडो मौसममा सुन्तला र बदम नखाई मन नै मान्दैन भने अब मन मान्दैन भन्दैमा जिग्रीसँग कुरै गर्न छोडेर स्टुडियोमा आएर खानु त भएन नि करुण तिम्रो कुरा नि ठिकै हो सबिन तर नि सबिन तिमीलाई थाहा छ सुन्तला र बदम खानुको त फाइदै फाइदा छ सुन्तलाले पाचन शक्ति बलियो बनाउँछ यसमा भिटामिन सी पनि पाइन्छ अझ साथ साथै फोक्सो छाला अनि स्तनको क्यान्सर रोक्न पनि सहयोग पुर्याउँछ अनि बदमले बदमको फाइदा चाहिँ मलाई नि थाहा छ के बदामबाट हामीले प्रोटिन भिटामिन मिनरल यी न सबै पाउँछौँ के र सँगसँगै शरीरको तौल घटाउन अनि मुटु सम्बन्धी रोगहरू र पित्ताशयको पत्थरीको जोखिम घटाउनको लागि पनि उपयोगी हुन्छ भनेर त मलाई पनि थाहा छ नि जिग्रीलाई पनि थाहा छ ल सबिन तिमीलाई त सबै थाहा रहेछ त अनि किन नखाएको त्यो सुन्तला र बदाम कस्तो कुरै नबुझ्ने के यो करुणा जिग्री मलाई सुन्तला र बदाम मनै पर्दैन के त्यसमाथि अहिले खाएर बस्ने बेला हो कि जिग्रीसँग कुरा गर्ने बेला हो भन त त्यो त साथीसँग कुरा गर्ने बेला हो अनि बरु फटाफट कार्यक्रममा जिग्रीसँग कुरा गरौँ त्यसपछि तिमीलाई जति खान मन छ सुन्तला बदाम जे जे खान मन छ घाममा बसेर टन्ने हौ हुन्छ हुन्छ सबिन बरु अब चाहिँ म साथीलाई कार्यक्रममा नै स्वागत गर्छु है त मैले त्यही त भन्दैछु कस्तो कुरा नबुझ्ने के यो करुणा जिग्री साथी नमस्ते अनि धेरै धेरै स्वागत छ है तपाईँको प्यारो भन्दा पनि प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको यो बिल्कुलै नयाँ 964 भागमा तपाईँसँग रमाइलो कुराकानी गर्न आइसकेको छु म तपाईँलाई धेरै भन्दा पनि धेरै माया गर्ने जिज्ञासु साथी करुणा र करुणासँगै म पनि छु है जिग्री म तपाईँको आफ्नै हसिलो रसिलो अनि चिटिको परेको जिग्री सबिन टुपी पालेर मेरो तर्फबाट पनि तपाईँलाई धेरै भन्दा धेरै स्वागत छ है जिग्री सबिन अब चाहिँ के गर्ने होला हामी होइन यो करुणा जिग्रीलाई के भएको होला बदामले त मेमोरी पावर बढाउँछ भन्थे करुणाको त लग्यो कि क्या हो अब हामीले यहाँनिर आजको कथा सुन्ने हो नि कस्तो याद नगरे ए सबिन तिमीलाई त खालि मेरो बिल्ला मात्र गर्न आउँछ है मैले झन् अब आजको कथा सुन्ने कि हामीलाई साथीले माया गरेर पठाउनु भएको प्रतिक्रिया पो सुन्ने भन्न खोजेको नि कस्तो के करुणाजी अघिदेखि तिमीलाई जिस्काइरहेको छु कुरै बुझ्ने होइन बस सुनौ न सुरुमा जिग्रीले पठाउनु भएको प्रतिक्रिया नै सुनौ त्यसपछि आजको कथा सुनौला के छ विचार हुन्छ हुन्छ सबिन जे होस् जिग्री करुणा चाहिँ आलु नै छ कि मेरो नाम लीला राज ताम्राकर साथीसँग मनको कुराले रेडियो सुन्ने बानीको नै विकास गरिदियो त्यसले साथीसँग मनको कुरा आउने बार कुरेर बस्ने होइन रेडियो सुन्ने एउटा क्षमतामै विकास गरायो र अन्य अब त्यो त्यसभित्रका कार्यक्रमहरूले चाहिँ अब समग्र पक्षमा निकै पुरानो कार्यक्रम भएकोले आजसम्म आइपुग्दा साथीसँग मनको कुरा कार्यक्रमले धेरै पक्षहरू समेटेको छ त्यो समेटेका कार्यक्रम हामीले सुन्न पाउँदाखेरि परिवर्तनहरू बनाएको छ मैले त्यो कार्यक्रम सुनेरै अरूलाई त्यति परिवर्तन गराएको क्षेत्र त खासै छैन होला तर आफैले चाहिँ अब आफैले सुनेर आफैले ज्ञान लिने चाहिँ भयो जस्तो हामीले कहिलेकाहीँ नाटकमा सुन्दा महिनावारीका कुराहरू तिर बार्ने कुराहरू लगायतका कुराहरूलाई धेरै नभए पनि आफूले आफ्नो घर परिवारसँग गऱ्यो घर परिवारसँग कुरा गर्ने आफ्नो दिदीबहिनीहरूसँग कुराकानीहरू गर्ने त्यस्तो हुन्न है हामीले गलत परम्परामा विश्वास गर्दैछौँ भन्ने जस्तो कुराकानी चाहिँ घर परिवारमा गरेका उदाहरणहरू क्षणहरू छन् त्यस्ता अब कार्यक्रम राम्रो छ अझै होस् निरन्तरता पाओस् अझै पनि यस्तै अझै दुर्गम गाउँहरू यस्ता गाउँमै पुगेर ठाउँ ठाउँमा कुना कन्दरामा पुगेर कार्यक्रम बनाओस् त्यहाँका समस्याहरूलाई टिपेर ल्याओस् यही नै हो अर्घा खाँचीको जिग्री लीला राज ताम्राकर हाम्रो कार्यक्रम सुनेर यति मजाको प्रतिक्रिया अनि सुझाव सल्लाह हामीलाई सेयर गर्नु भएकोमा धेरै धेरै धन्यवाद छ है आगामी दिनमा पनि कार्यक्रम सुन्दै गर्नु होला र हामीलाई सुझाव सल्लाह दिँदै गर्नु होला है पक्कै पनि सबिन अब चाहिँ डाँडा खर्काको कथा नै सुनौ न है मलाई त गहने बिर्खे शान्ता बाटुली अनि डाँडा खर्काका अरू सबैजना के गर्दैछन् कहाँ छन् भनेर खुब जान्न मन लागेको छ भने त्यो त तिमीलाई मात्र कहाँबाट गरुन छ कि हाम्रो जिग्रीलाई र मलाई पनि त उनीहरूले के गरिरहेको छ भने एकदमै जान्न मन छ बरु दौडिहालौँ न त हुन्छ हुन्छ सबिन
भन्नु कि म तपाईँहरूलाई म बिहे गर्दिन भनेर। बाटुली ठुलो स्वरमा नकरा न, बाहिर केटा हेर्न आएका छन्, बिस्तारै बोल्न, सुन्लान् फेरि। सुनै सुनोस्, मलाई अहिले बिहे गर्नु नै छैन कि आमा, कस्तो कुरा नबुझ्नु भएको। म अझै पढ्न चाहन्छु कि म मास्टर गर्न चाहन्छु भनेर त तपाईँलाई थाहा नै छ नि। बिहे पछि पनि पढाउँछु भनेकै छ नि त, यो भन्दा बढी के चाहियो? केही चाहिँदैन, तर जेसुकै होस् म त अहिले बिहे गर्दै गर्दिन। कम्तीमा घनेदाई भइदिएको भए त मेरो कुरा बुझ्नुहुन्थ्यो। यही बेला घनेदाईलाई 2 दिनका लागि सदरमुकाम जानुपर्ने, तपाईँहरू त मेरो केही कुरा बुझ्नै खोज्नुहुन्न, मेरो इच्छा चाहना केही पनि बुझ्न खोज्नुहुन्न। धेरै राम्रो होस् भनेर त हो नि, फेरि केटा यति असल छन्, पढे लेखेका छन्, सरकारी जागिरै छन्, खानदानी छन्, अरू के चाहियो हँ यो भन्दा? फेरि तँलाई मन पनि पराएका छन्, माया गरेर राख्छन् तँलाई। चाहिँदैन यस्तो माया साया मलाई, आमा मेरो कुरा त बुझ्नु न। हैन, चिया पाकेन? पाक्यो पाक्यो, ल्याउँदै छ छोरीले। ल अब चुप लागेर चिया लिएर जा त। हैन जान्न म। अहिले बुवाले थाहा पाउनु भयो भने मार्नुहुन्छ, चुप लागेर लिएर जा त। ल यो समात किस्ती, राम्रोसँग समात न, चिया पोखेल फेरि। कस्तो कुरा नबुझे के आमा। ए चिया आयो, ऊ मेरी छोरी बाटुली। ल छोरी उहाँहरूले चिया देऊ, अनि उहाँ चाहिँ तिमीलाई हेर्न आएको केटा। धन्यवाद छ है चियाको लागि। ल कुरा मिलिहाल्यो, बरु पण्डितलाई बोलाएर साइज जुराइहाल्नु पर्यो, शुभ कार्यमा ढिलाइ किन गर्ने। हुन्छ भइहाल्छ नि, म भोलि बिहानै पण्डितलाई भेटेर बिहेको साइज जुराएर हजुरहरूलाई खबर गरिहाल्छु। ल बधाई छ है हामीलाई, चिया खाउँ न सेलाउला। हुन्छ हुन्छ। सबै कुरा ठिकै त छ नि हैन, के भयो बोल न। बिर्ख, मेरो घरमा मेरो बिहेको कुरा चलिरहेको छ। बिहेको कुरा भइरहेको छ अरे, अनि तिमीले के भन्यौ त? अनि मैले बिहे गर्दिन भनेको, बुवा आमाले मेरो कुरा नै सुन्नुहुन्न, केटा राम्रो छ, यस्तो राम्रो केटा कहाँ पाउँछ तैँले भन्नुहुन्छ। बिहेको कुरा लगभग पक्का पक्की भइसक्यो बिर्ख। अनि अब के गर्छौ त? म त तिमी बिना बाँच्नै सक्दिनँ मेरो बाटु, जे भए पनि म तिम्रो बिहे हुनै दिन्न। म पनि त मरि गए पनि बिहे गर्दिनँ, तर के भनेर बिहे रोक्ने होला? मेरो कुरा, मेरो इच्छा आकाङ्क्षा के बुझ्नै खोज्नुहुन्न? कसरी हुन्छ बिहे त गर्नै पर्छ भन्नुहुन्छ? तर तिमीलाई नै मन छैन भनेपछि जबरजस्ती पनि गरेर काहीँ हुन्छ र? हो कि होइन भन त। त्यही त भनेको बिर्ख, खोइ म त के गरौँ गरौँ भइरहेको छ, सोच्दा सोच्दै टाउको नै फुट्ला जाँ भइरहेको छ। एकचोटि राम्ररी सम्झाएर हेर न, कुरा बुझि पो हाल्नुहुन्छ कि? बुझ्नुहुन्न बिर्ख, मेरो कुरा बुझ्नुहुन्न। धेरै खुसीको लागि त हो नि यो बिहा गरिदिने भनेर मात्रै भन्नुहुन्छ। तर म खुसी, अहिले नै बिहे गरेर हुन्न भन्ने कुरा उहाँहरूले बुझ्दै बुझ्नुहुन्न। म त मास्टर सकाएर काम गर्न थालेपछि मात्रै बिहे गर्छु भनेको, तर उहाँहरूले मेरो खुसी नै हेर्नुहुन्न। मेरो खुसी त तिमी हौ बिर्ख। यदि तिम्रो खुसी यो हो भने त तिम्रै लागि लिएको निर्णय कहाँ सही भयो त? जसको लागि निर्णय लिएको हो उनी खुसी छैन भने त त्यो निर्णय त कहाँ सही भयो त? बरु एकचोटि घनेशसँग कुरा गर्ने हो कि? सदरमुकाममा सुशासन नीतिको मिटिङ सकेर आजको क्लबको मिटिङमा आउन भ्याउँछु भन्दै थियो घनेले। हो र, आजको मिटिङमा आइपुग्छ र घने दाइ? अँ आइपुग्छ, अनि मिटिङ सकेर कुरा गर न घर फर्कदा है, फेरि तिम्रो र मेरो बारेमा पनि थाहा छ त्यसलाई, त्यसले त कुरा बुझ्छ पनि। हुन्छ आजै कुरा गर्छु, के उपाय निकालिहाल्नुहुन्छ कि घने दाइले? ल हुन्छ, अनि त्यो आँसु पुछ न बाटु, अनि मिटिङमा पनि जाने बेला भयो, जाउँ सँगै। हुन्छ हुन्छ जाउँ। साथी हो,
एकछिन है बाटुलीले केही भन्न खोज्दै छिन्। ल ल ल चुप्ला चुप्ला। हाम्रो डाँडाखर्कको स्थानीय तहमा नीति निर्माण प्रक्रिया सुरु हुन गइरहेको छ र यस नीति निर्माण प्रक्रियामा हामी युवाको पनि सहभागिता हुनुपर्छ भन्ने विषयमा आजको बैठक सुरु भएको जानकारी गराउन चाहन्छु। र हाम्रो यस बैठकमा एकैछिनमा सदरमुकामको गोष्ठी सकाएर घनेदाई पनि आइपुग्छु भन्ने खबर आएको छ, होइन त बिर्ख? हो नि बाटुली, अघि नै चिबे खोला कटिसके भनेर भन्दै थियो, अब त आइपुग्ने बेला पनि हुन लाग्यो। भएको बेला त्यो नहुने, त्यो भएको बेला बन्द हुने। पुग्ने बेला भएको होइन कि, म त पुगिनै सकेँ कि रुममा लोएर। अब सबैजना नमते छ है मेरो, म गानबहादुरको तर्फबाट दुई दिन सदर उकामा गएर के बसेर आएको थियो। हामीले त चिन्दै चिन्दैनौ, झै पो गर्छ त यो गरे भित्र माया गरेर। त्यस्तो होइन, पारी चाहिँ दिइहालौ भनेर नि। बरु मिटिङमा के कुरा हुँदै थियो कुन्नी? अहिले चाहिँ हामी जुन स्थानीय तहमा नीति निर्माणको कुरा भइरहेको छ नि, हो त्यसमा युवा सहभागिता किन हुनुपर्छ भन्ने विषयमा नै त हो नि भने। ए त्यसो भए कुरा अगाडि बढाउन त रुमाल धोएर। अब कुरा के भनेदेखि नि, अब स्थानीय तहको नीति निर्माण प्रक्रियामा हामी युवा सहभागी भयौँ भने समाजमा सकारात्मक परिवर्तन नि आउँछ, नीति नियम हामीले चाहेको जस्तो नि हुन्छ। त्यही भएर हामी सहभागी हुन पर्छ भनियो, होइन त बिर्ग? हो नि भने। अब किनकि स्थानीय तहको नीति निर्माण गर्ने काम जनप्रतिनिधिको मात्रै होइन, यसमा त महिला पुरुष, तेस्रो लिङ्गी, अपाङ्गता भएका व्यक्ति अनि पिछडिएका वर्ग सबैको सहभागिता हुनुपर्छ, अझ विशेष गरी किशोर किशोरी तथा युवाहरूको पनि। अनि पो हामीले चाहेको जस्तो नीति नियम बन्छ त, अनि युवा मैत्री पनि हुन्छ, किशोर किशोरी मैत्री पनि हुन्छ। तर हामीले भनेको कुरा मान्लान् र हामीलाई सहभागी बनाउलान् र यति ठुलो नीति नियम बनाउने प्रक्रियामा। आच्छा के भनेको होला यसले पनि, अब उनीहरूले मान्लान् गराउलान् भनेर बाँचेर हुन्छ त कहीँ? बरु चान्सो लिएर के भइरहेको छ भनेर आफै बुझ्न जाने, सहभागी हुन जाने गऱ्यो भने पो हाम्रो विचार समावेश गर्छन् त। यतिकै के होला भनेर बाँच्यो भने त कहाँ हुन्छ त रुममाल धोएर? अब हामी आफै अग्रसर भएर आफ्नो स्थानीय तहका प्रतिनिधिलाई त्यस बारेमा प्रश्न सोध्ने, गजगच्याउने पनि त गर्न सक्छौ नि, होइन र भने? तर खोइ हाम्रो कुरा के सुन्लान् र? सुनिहाल्छन् नि मालती। अब हाम्रो स्थानीय तहले युवा सहभागिता हुनु पर्यो हरेक स्थानीय तहको गतिविधिमा भनेर भनिरहनु भएकै हुन्छ त, अनि के हाम्रो कुरा नसुन्नु होला त? पक्कै पनि सुन्नुहुन्छ नि। त्यही त, त्यही भएर साथी हो, हामी सहभागी भयो भने मात्र स्थानीय तह जनमुखी, उत्तरदायी, जवाबदेही, पारदर्शी हुन्छ, होइन त बिर्की रुमाल धोएर? हो नि। अब अर्कोतिर हाम्रो नयाँ सिप तथा क्षमता अनि शिक्षा प्रविधि आदिको पहुँचानी पुग्छौँ, जसले गर्दा हामीले विश्वभरि भएका विकासका नयाँ अभ्यासबारे पनि जानकारी पाउँछौँ, अनि भएन त राम्रो माया गरेर। राम्रो लै साथी हो, यो त एकदमै राम्रो कुरा हो के, माया गरेर। अझ भन्ने नै हो भने नि, नीति निर्माणको कार्यमा जनप्रतिनिधिको मात्रै दक्षता र विचारलाई समावेश गर्दा ती नीति नियम प्रभावकारी नहुन पनि त सक्छ, कसो हो नि? जसले गर्दा पछि गएर विकासको पारदर्शितामा पनि प्रश्न उठाउन सक्छ, नीति नियम पनि जनतामुखी भन्दा जनप्रतिनिधिमुखी बन्न सक्छ, जसले गर्दा नागरिकको आवाज पनि पछि परिरहन्छ। त्यही भएर हामीले चासो लिएर नीति नियम बनाउने प्रक्रियामा सहभागी हुनुपर्छ, बुझ्यो साथी हो? त्यही भएर यो नीति नियम बनाउने प्रक्रियाको लागि चाहिँ
शान्ता महिला तथा अपाङ्गता भएको नाताले र कने चाहिँ भर्खरै यही नीति नियम कसरी बन्छ भन्ने प्रक्रियाको बारेमा सदरमुकामको गोष्ठी सकाएर आएको भएर यी दुईजनालाई पठाउने हो कि स्थानीय तहको नीति नियम बनाउने प्रक्रियामा? हुन्छ, म त सहमत छु। हाम्रै लागि राम्रो खालको नीति नियम बन्छ भने किन सहभागी नहुने त? हुनै पर्यो नि, होइन त साथी? ल त्यसो भए घने र शान्तालाई स्थानीय तहको नीति नियम बनाउने प्रक्रियामा डाँडा खर्क युवा क्लबबाट पठाउने कुरामा हामी सबै सहमत छौँ भने चाहिँ एकचोटि ताली बजाएर यो निर्णयलाई पास गरौँ। अनि भोलि नै स्थानीय तहमा गएर म र मने वडा अध्यक्षज्यूसँग यो कुरा राख्छौँ। स्थानीय तहको नीति निर्माण प्रक्रियामा हामी युवाको पनि सहभागिता हुनु पर्यो भनेर। ल ल साथी हो, अहिलेको लागि चाहिँ यो बैठक यही समाप्त भएको जानकारी गराउँदछु। बाडुली, भयो बाडुली? हजुर घने दाइ। के भयो, चुपो लाएर हिँडिरहेको छ त? अघि क्लबको मिटिङमा पनि केही बोलिन त, सबैको त ठिक छ नि? अनि हिजो केटा हेर्न आएको थियो र तँलाई के भयो, बिहे गर्छस् भनिस् कि के भनिस्? रुमाल धोएर। हजुरलाई थाहा छँदै छ नि म अहिले बिहे गर्न चाहन्न भनेर, फेरि म बिर्खेलाई कति माया गर्छु भन्ने कुरा पनि त हजुरलाई थाहा छ नि। त्यो त थाहा छ, तेरो बिर्खेसँग लाभ छ भनेर थाहा पायो भने त मार्छ नि तँलाई, अर्को जातको केटासँग लाभ गऱ्यौ भनेर। त्यो त हो दाइ, तर मेरो खुसी त बिर्खसँग बिहे गरेर हुन्छ, अरूसँग बिहे गरेर म कहिले पनि खुसी हुन सक्दिन। अहिलेको जमानामा आएर पनि के को जातवाद दाइ? त्यो त तैँले भनेको कुरा एकदमै सही हो, तर कुरा बुझाउनै गाह्रो क्या आमा बाउलाई, आफ्नै जातमा गर्नुपर्छ, नत्र आफन्तले के भन्छ, इज्जत जान्छ भन्छन्, आफ्नो छोरीछोरीको खुसीको बारेमा केही सोध्दै सोध्दैन, रुमाल धोएर। त्यही त भनेको दाइ, फेरि बिर्खमा के कमी छ र? पढे लेखेको छ, गाउँ समाज विकास गर्न लागेको छ, मेरो लागि बिर्खे जतिको राम्रो केटा अरू को नै हुन सक्छ र? अनि मलाई माया गर्छ उकिएन भन्नु न दाइ, त्यही भएर त म अर्को केटासँग बिहा गर्दिन भनेको। प्लिज दाइ मेरो बिहे रोकिदिनु न, फेरि मलाई मास्टर पनि त गर्नु छ, थाहा छ नि तपाईँलाई। आच्छा के भन्छ यो बाउको रिस लास्टै गाडा छ है, हाम्रो बाउ पो हो त, काट्छ नै रुमाल द्वारा, तपाईँ कुरा गर। त्यसो नभन्नु न दाइ प्लिज, तैँ त छस् मेरो लागि, अरू कसलाई भन्नु प्लिज दाइ, नत्र म मरिदिन्छु दाइ। लुलु अब नरु, रुमाल द्वारा चिन्दनले म कुरा गर्छु नि त आमा बाउसँग, र तेरो बिहे रोक्ने कोसिस गर्छु, पछि बिर्खेसँग बिहे गर्ने बेला म आफै कुरा मिलाउँछु चिन्दनले। हस् दाइ। तर कस्तो बिडम्बनाको कुरा है, यहाँ हामी गाउँ समाजको विकास गर्ने कुरा गर्छौँ, नीति नियम बनाउने कुरा गर्छौँ, तर घरमा नै हामीले परिवर्तन ल्याउन सकेको छैन, कस्तो लाग्छ भने नि कहिले काहीँ त रुमाल धोएर। त्यही त भनेको दाइ, हामी अरूका लागि के गर्छौँ तर आफ्नो लागि बोल्न डराइरहेका छौँ, तर दाइ कसरी हुन्छ मेरो बिहे रोकिदिनुहोस् है, नत्र त म मर्छु होला। चुबेक मार्ने कुरा नि सोध्छ नि रुमाल धोएर, मेरो बाहिरी भयो त म छु त, के चिन्ता लिन्छस्? हस् दाइ, लैन्डी गर्छौ, अहिले नै गएर कुरा गर्छु म बाबा आमासँग, लुइ रुमाल धोएर। हस् दाइ। के अरे बिहे गर्दिन रे यो बाटुली, होइन त के भन्दैछस् है घाने? हो बुबा म ठिक भन्दैछु, बहिनीलाई अहिले बिहे गर्न मान छैन, आजै पार्न मान छ रुमाल धोएर। होइन तिमीहरू दुवैजना दाजु बहिनीको दिमाग फुस्क्यो कि क्या हो, सबै कुरा पक्का भइसक्यो, बिहेको मिति नै तोकिसक्यो, अब त केही गरे पनि बिहे रोकिँदैन है। त्यही त, यसले बिहे गर्दिन भनेर पाउँछ खुट्टा सुट्टा भाँचिदिन्छु म यसको, कसरी बिहे गर्दैन रहेछ? तर कुरा बुझ्ने कोसिस त गर्नुहोस् न बुवा, अब बिहे गर्ने भनेको बाडुलीले हो, यसले मनै छैन भने यो कसरी खुसी रहन सक्छ त भन्नु त रुमाल धोएर, यसको इच्छा चाहना पनि त बुझ्नु पर्यो नि, भेडा बाख्रा हो र जबरजस्ती गर्नलाई बाढी नहै घाने त, नत्र मेरो रिसको झोका पार्ला। मलाई हानेर तपाईँको रिस काम हुन्छ भने हान्नुहोस् बुवा, तर एकचोटि ठान्डा दिमागले सोचेर हेर्नुहोस् तपाईँले चाहेको के हो, बहिनीको खुसी होइन,
त्यो त यसैको लागि त गरेको हो नि, खुसी बनाएर राख्छ भनेर त यसलाई बिहे गरेर पठाउनु लागेको। तर बहिनी नै बिहे गरेर खुसी हुन्न भने के काम लागेर भन्नु त? बहिनी नै दुःख भएर बसे अनि तपाईँहरू दुवैजनालाई पनि पाजी पाजुदो भयो भने के गर्नुहुन्छ? बेकारमा जबरजस्ती बिहे गरिदिएको भनेर भन्नु त रुमाल धोएर। अब त्यो त त्यही भएर बुवा, अब बाटोले बिहा गर्ने हो भने उसले चाहेको केटासँग उसले भनेको समयमा बिहा गरिदिए पो बहिनी खुसी हुन्छ त, न त जीवनभरि तपाईँलाई नराम्रो सोचेर बस्छ अनि दुखी हुन्छ अनि सकिएन भन्नु त रुमाल धोएर। त्यसरी त हामीले सोचेकै पो थिएनौ त गर्ने। त्यो त तैले सही भनिस् गर्ने। त्यही भएर बुवा, जब देशमा जसको लागि जे कुरा बाँध्नेछ त्यो कुरामा नीति नियम उसैले सहभागी बनाएर कास्तो नियम बनाने हो भन्ने बहस भइराख्दा हाम्रो घरमा चाहिँ किन अर्कै तरिकाले सोच्ने? हामीले पनि त्यही अनुरूप अब बहिनीको लागि उसको चाहना इच्छा अनुरूप गर्न दिनु पर्यो नि भन्नु त रुमाल धोएर। तैँले भनेको कुरा पनि ठिकै हो गर्ने, तर अब के गर्ने भन् त? सबै कुरा पक्का भइसक्यो, अब इष्टमित्र छरछिमेकीले के भन्लान् भन् त? अरूले के भन्लान् भनेर सोचिराख्नुहोस् बुबा, तर तपाईँको छोरी जीवनभर दुखी भएर बसे भन्ने कुरा चाहिँ नसोच्नुहोस्, छोडिदिनुहोस् गर्ने दाई। हाम्रो बुवा आमालाई हाम्रो होइन यो समाजको इष्टमित्रको छरछिमेकीको माया लाग्दो रहेछ, म जीवनभर नै दुखी भएर बस्छु, म बिहे गर्छु। त्यस्तो नभन्न छोरी, त दुखी भएको त कहाँ हेर्न सक्छु र? त्यही त देख्नुभयो आमा, अब बहिनीले आफ्नो चाहना इज्जा मारेर भए पनि बिहे गर्न तयार छ अरे, तर तपाईँहरू चाहिँ उसको खुसीको लागि यो बिहे तोड्न सक्नुहुन्न रुमाल धोएर। तर पासी केटा पो पाउला कि नपाउला, अब यसरी बिहे तोड्यो भनेर अब त्यसको तपाईँ चिन्ता नै न, म खोज्छु नि यसको लागि केटा रुमाल धोएर। अब बरु अहिले नै फोन गरेर चाहिँ एकचोटि कुरा चाहिँ गर्नु पऱ्यो नि त, कुराकानी त मिलाउनु पऱ्यो नि त, त्यो कुराकानी पाका गरिसकेको छ। बरु चिन्ता नगर्नुहोस्, म फोन गर्छु, म कुरो मिलाउँछु यसको लागि, ला यो सबै चिन्ता नगर्नुहोस् तपाईँ। ला ला, त खुसी हुन्छस् भने यो बिहे हुँदैन छोरी, अब त खुसी छस् नि? छु बुबा। ल त नै कुरा गर भने खै, हामीले त के भन्नु र? चिन्ता नलिनुहोस्, म मिलाउँछु के कुरो, खोइ मलाई फोन दिनुहोस् त, म राम्रोसँग कुरा मिलाउँछु। ला ओहो सबिन, घनीलाई चाहिँ मान्नै पर्छ है, उसले कति मजाले नीति निर्माण प्रक्रियाको कुरा जोडेर बाटुलीको बिहे पनि उसको सहमति उसको खुसी बिना हुनु हुँदैन भनेर आफ्नो बुबा आमालाई बुझाएको हो नि। करुणाजी कि बिहे जस्तो जीवनको सबैभन्दा ठुलो निर्णय लिने बेलामा पनि बाटुलीको कुरै नसुनेर उसको खुसीको मतलबै नगरे निर्णय लिने त उचित भएन नि, हो कि भन न? त्यही त भनेको सबिन, तर जे होस् घनीले आफ्नो बुबा आमालाई यसको बारेमा राम्ररी सम्झाउन सफल भयो नि, बाटुलीको घरमा उसको खुसीलाई महत्व दिएर उसको निर्णयलाई सबैले सहमति जनाए जस्तै डाँडा खर्क गाउँपालिकाको नीति निर्माण प्रक्रियामा पनि त्यहाँका स्थानीय तथा युवालाई सहभागिता गराउनु पर्छ भन्ने महसुस गरे। सो प्रक्रियामा उनीहरूलाई समावेश गराउँछ कि गराउँदैन होला है? पक्कै गराउँछन् के सबिन, अब किन भन न, उनीहरूको स्थानीय तहमा बन्न लागेको नीति नियम तथा कानूनमा उनीहरूकै सहभागिता भएन भने त नीति नियम नागरिक मैत्री युवा मैत्री कसरी हुन्छ ल भन त? त्यही त भनेको, त्यसमाथि अझ सुन न, नीति निर्माण प्रक्रियामा नागरिक वा भनौ न युवाको पनि सहभागिता गराउन नेपालको संविधान 2072, सुशासन ऐन 2064, सूचनाको हक ऐन 2064, स्थानीय सरकार सञ्चालन ऐन 2074 र सुशासन प्रबन्धन रणनीति तथा कार्य योजना 2074 ले पनि समावेशी सहभागिता मूलक सहभागितालाई त बढावा दिएको छ नि, हो कि भन न? त्यो त पक्कै नि हो नि सबिन, जसको लागि नीति निर्माण गर्न लागि उनीहरूकै सहभागिता नीति निर्माण प्रक्रियामा नहुने, उनीहरूको कुरा नै सुनवाई नहुने हो भने त स्थानीय तहका प्रतिनिधिलाई कसरी थाहा हुन्छ कि आफ्नो ठाउँका नागरिक किशोर किशोरी तथा युवासँग के कस्ता विचार छन्, कस्ता खालका नीतिले उनीहरूको हित हुन्छ भनेर? त्यही भएर त मलाई के लाग्छ भनेदेखि नै करुणा, स्थानीय तहको नीति निर्माणमा त्यहाँका स्थानीय अझ भनौँ न विशेष गरी युवाको सहभागिता चाहिँ एकदमै महत्वपूर्ण हुन्छ है। र त्यो किन भनेदेखि नै झिरी, युवा भनेको देशको भविष्य हुन्, उनीहरूसँगको सिप दक्षता तथा प्रविधिको पहुँचले नयाँ नीति नागरिक मुखी कसरी बनाउने भन्ने ज्ञान पनि हुन्छ र आफ्नो लागि कस्तो नीति बनाउँदा उपयुक्त हुन्छ भन्ने पनि उनीहरूलाई राम्रोसँग थाहा हुन्छ नि, हो कि भन त करुणा? एकदमै हो नि सबिन, त्यही भएर नि साथी नीति निर्माण प्रक्रियामा युवा आफैले चासो राख्ने, आफ्नो स्थानीय तहका लागि कस्तो नीति बन्दैछ त्यो नीतिले यहाँ बसोबास गर्ने व्यक्ति समुदाय त्यहाँको विकास स्थानीय संस्कृति आदिमा असर पुर्याउँछ कि पुर्याउँदैन भनेर विचार पुर्याउन एकदमै आवश्यक छ। हो नि, र त्यति मात्र नभएर नि झिकी, यदि स्थानीय तहका प्रतिनिधिले नीति निर्माण गर्ने समयको बारेमा जानकारी गराएका छैनन् वा भनौ न थाहा दिएका छैनन् भने पनि
चुप लागेर बस्ने, चासो नराख्ने भन्दा पनि आफै स्थानीय तहका प्रतिनिधिसँग र कुरा राख्ने, नीति निर्माण प्रक्रियाको बारेमा चासो राख्ने चाहिँ गर्नुपर्छ है। सही हो सबिन, र त्यो किनभने नि साथी, आफ्नो स्थानीय तहको विकास बारे चासो राख्ने भनेको त हामी आफैले नै हो नि। र त्यसरी चासो राख्दा जनप्रतिनिधिलाई पनि नागरिक प्रति उत्तरदायी हुन, पारदर्शिता कायम गर्न, नागरिक मैत्री युवा मैत्री नीति निर्माण गर्न र उनीहरूसँग सहकार्यको सकारात्मक कदम चाल्न पनि सहयोग पुग्छ। हो नि, र त्यति मात्रै नभएर नि झिरी, हामी युवाले नीति निर्माण प्रक्रियामा सक्रियता नदेखाउँदा स्थानीय तहका प्रतिनिधिलाई पनि थाहा हुँदैन कि हामीले खोजेको नीति कस्तो हो, कस्तो नीतिले समाजमा रहेको हरेक व्यक्ति तथा समुदायका हितमा काम गर्छ भनेर। अझ त्यसमाथि हामी युवाले चाहेको के हो भनेर पनि त थाहा हुँदैन नि। सही हो सबिन, बरु सुन न, हामीले नीति निर्माण प्रक्रियामा युवाको सहभागिताको विषयमा कुरा गरिरहँदा सार्वजनिक नीति निर्माणको तहमा लामो समयदेखि काम गर्दै आउनुभएका फ्रिडम फोरमका कृष्ण सापकोटासँग मैले यसै विषयमा छलफल गरेको छु, बरु उहाँसँगको कुराकानी नै सुनौ न, हुँदैन? भइहाल्छ नि करुणा झिगरी, झिगरी तपाईँ पनि सुन्नुहोस् है त, नीति निर्माण प्रक्रिया भनेको के हो र यसमा युवा सहभागिता किन आवश्यक छ भनेर कृष्ण सापकोटासँग गरिएको यो कुराकानी। जुनसुकै राज्यमा पनि जुनसुकै देशमा पनि एक हिसाबले विभिन्न खालको समस्याहरू हुन्छन्। त्यो समस्यालाई समाधान गर्नको लागि राज्यले विभिन्न खालका नीतिहरू निर्माण गर्छ। त्यो समस्याहरूको आधारमा चाहिँ सवालको निर्माण हुन्छ, जसलाई हामी एजेन्डा सेटिङ भन्छौँ। एजेन्डाहरू बन्छ, त्यो एजेन्डा बनिसकेपछि त्यसमा नीति निर्माणको कुरा हुन्छ। नीति निर्माण भइसकेपछि नीतिलाई फेरि संसदले अथवा सरकारले त्यसलाई अनुमोदन गर्नुपर्ने हुनसक्छ। त्यो अनुमोदन भइसकेपछि त्यसको कार्यान्वयनको चरणमा आउँछ। त्यो कार्यान्वयन पछि चाहिँ यसको मूल्याङ्कन हुन्छ। त्यो मूल्याङ्कनको आधारमा जुन पृष्ठपोषणहरू हुन्छ, त्यो पृष्ठपोषणले पुनः फेरि हाम्रो समस्याहरूलाई पुनरावलोकन गर्ने र पुनः यो एउटा चक्रमा चाहिँ नीति निर्माणको कुरा अगाडि बढ्छ। हामीसँग संविधान छ, संविधान देशको मूल कानुन हो। संविधान आइसकेपछि संविधानले जुन एउटा सन्देश बोकेको छ, त्यो सन्देशलाई पुरा गर्नको लागि त्यही अनुसारको संयन्त्रहरू आवश्यक पर्छ। त्यो संयन्त्रलाई अगाडि बढाउनको लागि ऐन कानुनहरू चाहिन्छ, नीतिको कुराहरू चाहिन्छ। त्यो सार्वजनिक नीतिहरूलाई पुरा गर्ने हिसाबले विभिन्न खालको कार्यक्रमहरू बन्छन्, योजनाहरू बन्छन्, स्किम्सहरू बन्छन्। त्यसले गर्दा एक हिसाबले भन्यो भने अहिलेको सन्दर्भलाई हेर्दाखेरि संविधानले जुन प्रदत्त गरेका अधिकारहरू छन्, व्यवस्थाहरू छन्, त्यो व्यवस्थालाई कार्यान्वयन गर्नको लागि हामीलाई सार्वजनिक नीतिको आवश्यक पर्छ। सार्वजनिक नीति भनेर भन्दा बित्तिकै जस्तो हामीले हाम्रो देशको लागि आवश्यक पर्ने कानुनको कुराहरू पनि त्यसमा पर्छ, कुनै मार्गदर्शनको कुराहरू पनि त्यसमा पर्छ, बृहत्तर कुराहरू समेटिएर चाहिँ नीति बनेको हुन्छ। त्यसले गर्दा नीतिको प्रमुख उद्देश्य भनेको नै संविधानले जुन निर्दिष्ट गरेका उद्देश्यहरू छन्, एक किसिमले मौलिक हक अधिकारका व्यवस्थाहरू छन् र राज्य सञ्चालनका लागि बनाएका संयन्त्रहरू छन्, तिनीहरूलाई एउटा सुसंरचित रूपमा सञ्चालन गर्नको लागि चाहिँ हामीलाई नीतिको आवश्यक पर्छ। नीति निर्माण प्रक्रियामा विभिन्न सरकारवाला पक्षहरूलाई हामीले सहभागी गरायौँ भने त्यसले एउटा ओनरसिप, त्यो आफ्नोपन पनि वृद्धि हुन्छ भने कार्यान्वयनको सन्दर्भमा पनि पुनः सहभागी हुँदै त्यस्तै गरेर मूल्याङ्कनको चरणमा पनि उनीहरूको सहभागिता हुन्छ र यो एउटा पोलिसी साइकल राम्रोसँग जान सक्छ। जस्तै यहाँले भर्खरै जोड्नुभयो, सिटिजन पार्टिसिपेसनको कुरादेखि लिएर सरकारवालाहरू सबैको सहभागिता हुनुपर्छ भनिरहँदाखेरि ती सरकारवाला निकायभित्र चाहिँ कस्ता कस्ता समुदायमा रहेका कस्ता खालका व्यक्तिहरू चाहिँ पर्छन्, र विशेष गरी युवाहरूले चाहिँ नीति निर्माण प्रक्रियामा सहभागिता हुन आवश्यक छ कि छैन यहाँको विचारमा? वास्तवमा 16-40 वर्ष उमेर समूहका नागरिकहरू जो चाहिँ अब हाम्रो देशको कानुनले नै युवा भनेर वर्गीकरण गरेको छ अथवा चित्रण गरेको छ, त्यो जनसङ्ख्या नै 40% भन्दा बढीको अवस्थामा छ। अहिलेकै हिसाबले नेपालको जनसङ्ख्यालाई हेर्दाखेरि नेपालमा आर्थिक रूपमा अत्यन्त सक्रिय भएर काम गर्न सक्ने जनसङ्ख्याको आकार भनेको 54% भन्दा बढी छ। त्यस्तै गरी सन् 2022 300,000 भन्दा बढी युवाहरू भोटर्सको रूपमा यो देशमा आउँदैछन्। भन्दा बित्तिकै यसले एउटा सिनेरियो के देखाउँछ भने जो चाहिँ इकोनोमिकल्ली एक्टिभ 54% छ, युथको हिसाबले हेर्दाखेरि 40% भन्दा बढी छ, त्यो एउटा वर्ग जसले वास्तवमा यो देशको मुहार फेर्न सक्छ, जसलाई हामी युवा भन्छौँ, त्यो युवाको सहभागिता चाहिँ नीति निर्माण प्रक्रियाको विभिन्न चरणहरूदेखि यसको कार्यान्वयनको कुरा र यसको मूल्याङ्कन र पृष्ठपोषणसम्मको सबै प्रक्रियामा उनीहरूको सहभागिता अत्यन्त महत्त्वपूर्ण रहन्छ। नीति निर्माण प्रक्रिया स्थानीय सरकारको एउटा महत्त्वपूर्ण काम हो र त्यसमा युवाको सहभागिताको सन्दर्भमा कुरा गर्दाखेरि जस्तो इक्जाम्पलको लागि नै लिँदाखेरि स्थानीय स्तरमा जुन विभिन्न योजना निर्माणको प्रक्रिया सुरु हुन्छ, योजना निर्माणपछि बजेटका प्रक्रियाहरू सुरु हुन्छन्। त्यसले गर्दा जुन बजेट निर्माणका प्रक्रिया हुन् अथवा योजना निर्माणका चरणहरू हुन्, त्यो चरणमा चाहिँ युवाको सुसूचित सहभागिता हुन अत्यन्त जरुरी छ। सरकार पक्षले नबोलाउँदाखेरिको सन्दर्भमा पनि युवाले म सहभागी हुने क्षेत्रहरू कहाँ कहाँ हो, योजना निर्माणको चरणमा म कहाँ सहभागी हुन सक्छु, बजेट निर्माणका चरणहरूमा म कसरी सहभागी हुन सक्छु,
यो स्थानीय निकायको अत्यन्त महत्त्वपूर्ण एउटा प्रक्रिया हो, यो शासन सञ्चालनको एउटा महत्त्वपूर्ण औजार पनि हो। त्यसले गर्दा युवाहरू मुख्य रूपमा सहभागी हुने भनेको मैले यो दुईवटा कुराहरूमा बढी देखेको छु। युवाहरूको यदि नीति निर्माणका प्रक्रियाहरूमा उनीहरूको सहभागिता नहुँदाखेरि त्यो नीतिहरूमा एउटा अपनत्व नहुने कुरा अथवा नीतिको जुन एउटा वैज्ञानिक एउटा चक्र हो त्यो चक्र नै पुरा नहुने अवस्था एउटा देख्छु भने, अर्को धेरै महत्त्वपूर्ण कुरा भनेको चाहिँ सहभागिता जवाफदेताको कुरा र जवाफदेता सँगसँगै आउने असल शासनको कुरा हो। त्यसले गर्दाखेरि यो असल शासन प्राप्तिको अभियानमा जुन हाम्रो संविधानले पनि निर्दिष्ट गरेका उद्देश्यहरू छन् त्यो उद्देश्यहरूमा हामी पुरा गर्न नसक्ने एउटा अर्को कुरा हुन सक्छ भने, अर्को कुरा भनेको युवाहरूकै सहभागिता नहुँदाखेरि त्यो वर्गको सम्भावनालाई यदि हामीले यो प्रक्रियामा सामेल नगराउँदाखेरि राज्यको मात्रै नभएर ती परिवर्तनका सम्भागहरूको चेतना जुन धारणा छ त्यो धारणा चाहिँ नीति प्रक्रियामा त्यसको रिफ्लेक्सन नहुँदाखेरि त्यसको घाटा भनेको त युवा आफैलाई हुन्छ, समाजलाई हुन्छ र सिङ्गो राष्ट्रलाई नै त्यसले चाहिँ क्षति पुर्याउँछ भन्ने लाग्छ मलाई। नीति निर्माण प्रक्रियामा युवाको सहभागिता किन आवश्यक छ भनेर यति मजाले जानकारी गराइदिनु भएकोमा सार्वजनिक नीति निर्माणको तहमा लामो समयदेखि काम गर्दै आउनुभएका फ्रिडम फोरमका कृष्ण सापकोटालाई धेरै धेरै धन्यवाद। र उहाँले भन्नुभयो जस्तै स्थानीय तहको नीति निर्माण प्रक्रियामा युवाको सहभागिता हुँदा स्थानीय तहका प्रतिनिधिलाई नागरिक प्रति उत्तरदायी तथा पारदर्शी हुन, नागरिक मैत्री नीति निर्माण गर्न र आफ्नो ठाउँका नागरिक किशोर किशोरी तथा युवाका विचारलाई नजिकबाट चिन्ने मौका मिल्छ भनेर पनि भन्नुभएको छ। पक्कै पनि हो नि सबिन, बरु सुन न, हाम्रो अछाम जिल्लाको सामुदायिक संवाददाता साथी तपेन्द्र कुँवरले स्थानीय तहको नीति निर्माण प्रक्रियामा किन किशोर किशोरी तथा युवाको सहभागिता हुनुपर्छ भनेर त्यहाँका किशोर किशोरी तथा युवा साथीको विचार पठाउनु भएको छ, बरु त्यही नै सुनौ न, हुँदैन? भइहाल्छ नि करुणा झिरी, तपाईँ पनि सुन्नुहोस् है त हाम्रो अछामका साथीको विचारहरू। मेरो नाम धनराज जोशी हो। युवाका थुप्रै समस्याहरू छन्, त्यसमा पनि युवा थुप्रै बेरोजगार छन्। त्यस्तो अवस्थामा जब त्यो युवा आफै नीति निर्माण गर्नमा सहभागी भयो, आफ्नो योगदान दिन सक्यो भने त्यस क्षेत्रमा भोगेका कुराहरू, आफूभित्र भएका क्षमताहरू, सिपका कुराहरू उसले चाहिँ प्रस्तुत गर्न सक्छ। पूजा बुढा, स्थानीय तहमा किशोर किशोरीको भूमिका तथा युवाको भूमिका के रहन्छ भन्दाखेरि, हामी किशोरी किशोरीका आवाजहरू बुलन्द गर्नका लागि हामी किशोरी किशोरीले नल्याए भने स्थानीय सरकारलाई कसरी थाहा हुने भयो किशोरी किशोरीका समस्याहरू के छन् भनेर? खेमराज कुमार, स्थानीय तहको नीति निर्माण तहमा युवाहरूको भूमिका किन आवश्यक छ भने, हामी युवाहरूको जो देशप्रतिको चाहिँ जोस जाँगर छ, हामी युवाहरूका भिजनहरू चाहिँ नीति निर्माण तहमा चाहिँ राख्न सक्यो भने स्थानीय तहको नीति निर्माणमा विकास पनि हुन्छ। बाँकी रहेका भ्रष्टाचारका कुराहरू छन्, ती कुराहरूमा पनि युवाहरू सामेल भयो भने ती भ्रष्टाचार पनि केही हदसम्म न्यूनीकरण हुन्छ जस्तो लाग्छ मलाई। भारतीय नेपाली युवाहरूको भूमिका धेरै छ जस्तो लाग्छ, यो परिवर्तन गर्ने भनेको युवाले नै हो, त्यही भएर हरेक ठाउँमा युवाहरूको आवश्यकता हुन्छ जस्तो लाग्छ मलाई। हरेक तह तपकाहरूमा युवाहरूलाई जागरूक गराउने हो भने जुन समस्याहरू छन् नि ती समस्याहरू भोलि आउँदैनन् होला जस्तो मलाई लाग्छ। मेरो नाम करिश्मा दास, जुन चलिआएको चलन छ पहिलाको त्यो अन्धविश्वास जुन ती चलन छन् ती चलनलाई हटाउनको लागि नीति निर्माणमा हाम्रो सहभागी भयो भने हटाउन मद्दत पुग्नेछ। मेरो नाम कलेन्द्र नेपाली हो। अहिले स्थानीय तहमा चाहिँ युवाहरूको भूमिका भन्नु पर्दा चाहिँ एउटा पहरेदार पनि हो, अनि नयाँ युगको अनुसार युवाहरूलाई थुप्रै कुरा नियम अनुसार चाहिँ थाहा हुने भएको हुनाले ती नियम अनुसार हाम्रो नयाँ भिजन हुने भएकाले युवाहरूको आवश्यक हुन्छ। यसमा स्थानीय तहको नीति निर्माण प्रक्रियामा किशोर किशोरी तथा युवाको सहभागिता हुँदा किशोर किशोरी तथा युवालाई सशक्त बनाउन, समाजमा सकारात्मक परिवर्तन ल्याउन, नीति नियमलाई पारदर्शी बनाउन सहयोग पुग्छ भनेर आफ्नो विचार राखिदिनु भएको सबै झिग्रीलाई धेरै धेरै धन्यवाद। र विचार संकलन गरेर पठाउनु हुने हाम्रो सामुदायिक संवाददाता झिग्री तपेन्द्र कुँवरलाई पनि धन्यवाद छ है। पक्कै पनि, र उहाँहरूले भन्नुभयो जस्तै स्थानीय तहको नीति निर्माण गर्ने काम जनप्रतिनिधिको मात्रै होइन, यसमा महिला, पुरुष, तेस्रो लिङ्गी, अपाङ्गता भएका व्यक्ति, वृद्ध वृद्ध लगायत हरेक पक्षको सहभागिता हुन एकदमै आवश्यक छ, र विशेष गरी चाहिँ किशोर किशोरी तथा युवाको। हो नि, जब स्थानीय तहले समावेशी सहभागितामूलक सहभागिता गराएर नीति तथा कानुनहरूको निर्माण गर्छ तब मात्रै स्थानीय तह जनमुखी, जन उत्तरदायी, जवाफदेही, पारदर्शी हुन्छ नि, हो कि भन त करुणा? एकदमै सही भन्यो सबिन तिमीले। जब कानुन निर्माण प्रक्रियामा किशोर किशोरी तथा युवाको सहभागिता हुन्छ तब हरेक क्षेत्र र वर्गको समस्या पनि पहिचान हुन्छन् र ती समस्याहरूलाई समाधान गरी चुस्त दुरुस्त छिटो छरितो सेवा प्रवाह गर्न सकिने खालका नीति तथा कानुनहरूको पनि निर्माण हुन्छ। त्यसैले स्थानीय तहले आफ्नो लागि नीति तथा कानुनहरू निर्माण गर्दा युवाको सहभागिता गराउन चाहिँ एकदमै आवश्यक छ। हो नि, तर नि झिकी, यो प्रक्रियामा आफ्नो स्थानीय तहका प्रतिनिधिलाई खबरदारी गर्ने घचघचाउने काम भने हामीले आजैबाट गर्न एकदमै आवश्यक छ है। किनकि यति बेला स्थानीय तहमा नीति निर्माणको काम भइरहेको छ, कतिवटा स्थानीय तहले त आफ्नो स्थानीय तहको सुशासन नीतिको
खाका पनि तयार गरिसक्नु भएको छ है। हो नि सबिन, त्यही भएर नि साथी, यदि तपाईँलाई नीति निर्माण बारे जानकारी नै छैन वा भनौँ तपाईँले वास्तै गर्नु भएको छैन, चासो राख्नु भएको छैन भने पनि त्यसरी बस्नु भन्दा कस्ता कस्ता कुराहरू सो प्रक्रियामा उठ्छन्, को कसले कस्ता विचारहरू राख्छन्, कसरी नीतिहरू नियमहरू बनाइन्छन् भनेर सतर्क हुने, सजग हुने र स्थानीय तहको नीति नियम निर्माण प्रक्रियामा सहभागी हुने पनि हाम्रो कर्तव्य हो है। हो नि, र त्यसको लागि चाहिँ झिरी तपाईँले आफ्नो बाल क्लब, युवा क्लब, महिला समूह भनौँ न कुनै पनि समूहबाट चाहिँ चासो राख्न सक्नुहुन्छ र त्यो सँगसँगै नीति निर्माण प्रक्रियामा किन सहभागी हुनुपर्छ, कसरी सहभागी हुने भनेर तपाईँलाई थाहा भएको कुरा आफ्नो गाउँठाउँमा रहनु भएको अन्यलाई पनि त जानकारी गराउन सक्नुहुन्छ नि, हो कि भन त करुणा? पक्कै पनि हो नि सबिन। र थाहा छ करुणा, अस्ति रसिकमा डडेलधुरा जाँदा त्यहाँको रेडियो श्रोता समूहका झिक्रीले हामीले सुरु गरेको मेरो पालिका मेरो चासो अभियानमा सहभागी भएर पनि आफ्नो विचारहरू राख्नु भएको थियो, छलफल गर्नु भएको थियो, बरु त्यो नै सुनाउँछु, सुन्छौ? हुन्छ नि सबिन, भइहाल्छ नि साथी, तपाईँ पनि सुन्नुहोस् है त, डडेलधुराका साथीले गर्नु भएको छलफल जसमा चाहिँ उहाँहरूले सुशासन नीति निर्माणका बारेमा आफ्नो विचारहरू राख्नु भएको छ। होइन ए मिठे, पुरै किताबै समातेर बसेको छस् त। किताब होइन क्या फुपै, हाम्रो गोर्खा नगरपालिकाको सुशासन नीति हो, अस्ति हामी सहभागी भएर आफ्ना सल्लाह सुझाव दिएका थियौँ नि। ए, नीति नै बनेर आएछ त, गजब हो, हामीले चासो राखेर सहभागी भएको नि राम्रै भएछ। त्यही त, पालिकाले कृषि, शिक्षा, स्वास्थ्य लगायतका हरेक नीति तथा कानुन निर्माण गरिरहँदा नागरिकको सहभागिता गराउनु अनि नागरिक स्वयं सहभागी हुनु नि निकै आवश्यक हो नि। त्यो त हो, जब पालिकाले समावेशी सहभागिता गराएर नीति तथा कानुनहरू निर्माण गर्छ तब मात्र स्थानीय सरकार जनता प्रति उत्तरदायी जवाबदेही हुन्छ। हामी नागरिकले खोजेको पनि यही हो नि। कानुन निर्माण प्रक्रियामा समावेशी सहभागिता हुँदा हरेक क्षेत्र र वर्गका समस्या पहिचान हुन्छन् र ती समस्याहरूलाई समाधान गरी चुस्त, दुरुस्त, छिटो र छरितो सेवा प्रवाह गर्न सकिने खालका नीति तथा कानुनको निर्माण हुन्छ। अनि हामी जस्ता महिला, युवा तथा पछाडि पारिएका समुदायको पनि विचार र सुझावहरू पनि समेटिन्छ। त्यसैले त अब हामी युवाले पनि आफ्ना पालिकाले यति बेला के कस्ता नीति तथा कानुनहरू निर्माण गरिरहेको छ चासो राख्ने, बुझ्ने गर्नुपर्छ। साथै आफू पनि सहभागी भएर आफ्ना विचार तथा सुझावहरू दिने गर्नुपर्छ हामीले जस्तै। होइन त बुबै? हो नि, यदि कुनै पालिकाले नीति तथा कानुनहरू निर्माण गरिरहेको छ तर नागरिकलाई यसको खबर नै छैन भने नागरिकहरूले खबरदारी गर्ने, उनीहरूसँग समन्वय सहकार्य गरेर यसरी जाँदा राम्रो हुन्छ भनेर सरसल्लाह सुझाव दिने गर्नुपर्छ। हो, नेपालको संविधान 2072, सुशासन ऐन 2064, सूचनाको हक सम्बन्धी ऐन 2064, स्थानीय सरकार सञ्चालन ऐन 2074 र सुशासन प्रवर्धन रणनीति तथा कार्ययोजना 2074ले पनि सबै वर्ग र समुदायको सहभागितालाई बढावा दिएको छ। त्यसैले हरेक स्थानीय तहले नीति तथा कानुनहरू निर्माण गरिरहँदा नागरिकको सहभागिता गराउन अति आवश्यक छ। के तपाईँको पालिकाले नीति तथा कानुनहरू निर्माण गर्दा नागरिक सहभागिता गराउनु गरेको छ त? आफ्नो स्थानीय तहको विकासमा चासो राखौं, नीति निर्माण प्रक्रियामा सहभागी बनौं। मेरो पालिका मेरो चासो, प्रश्न सोधौं, जवाफदेहिता खोजौं। सुन्नुभयो, केको बारेमा रहेछ भन्ने थाहा पाउनु भयो तपाईँहरूले? आफ्नो गाउँपालिका, नगरपालिका आफैले बनाऊ भन्ने त्यसको चाहिँ मूल सन्देश जस्तो लाग्यो। हजुर, अरूहरूले के बुझ्नुभयो तपाईँहरूले के बुझ्नुभयो यसको बारेमा? युवाहरूले मिलेर आफ्नो समाजलाई आफूले बनाउनु पर्छ, अरूको आशमा बस्नुभन्दा पनि केही आफू गरौँ भन्ने आत्मबलले अगाडि बढ्नुपर्छ भन्ने यसको सन्देश छ। नेताहरूलाई मात्रै सोच्नु भएन कि आफ्नो समाजलाई आफै बनाउन सकिन्छ कि भन्ने, धेरै आर्थिक स्थिति भार भयो काम नगर्न सक्ला तर सामान्य काम, आम यो सूचना आदान प्रदान गर्ने काम, केही सामान्य कृषिको बारेमा आफूले जानेका कुरा अरूलाई सिकाइदिने त्यस्ता काम गर्न सके समाजमा केही विकास गर्न सकिन्थ्यो भन्ने धारणा विकास पनि हुन्थ्यो यसले। पक्कै पनि यतातिरबाट त्यसले आफ्नो गाउँपालिकामा के भइरहेछ, नगरपालिकामा के भइरहेछ, त्यसको आफूले चासो राख्नु पर्यो, हामी जनताहरूले चासो राख्नु पर्यो भन्ने पनि एउटा त्यसको सन्देश छ। हामीले चाहिँ यो प्रोमोमा चाहिँ दिन खोजेको त्यही नै हो, जस्तै तपाईँहरूको गाउँपालिका, नगरपालिका, वडाले विभिन्न किसिमको नीति नियमहरू त बनाउनु पाउँछ नि त, अब त्यो नीति नियममा चाहिँ साँच्चीकै नै उनीहरूले अन्याय गरेका छन् कि छैनन् त?
त्यो आफ्नो मागलाई राखेर सम्बोधन गरेको छ कि छैन भन्ने आफूले आफ्नो कामलाई आफूले बुझ्नुपर्छ। त्यो नीति नियम बनाइसक्यो भन्दैमा हामीले त्यो हाम्रो ध्यानै जाँदैन भन्ने कुरा हामीले सोच्नु हुँदैन। त्यहाँ सहभागी भएर आफ्नो मतलाई राखेर त्यो सम्बोधन हुन्छ या सबैलाई मिल्दोजुल्दो छ छैन भन्ने त्यसलाई पनि डेडिकेट गरेर बजेट विनियोजन पनि गरे होला। त्यहाँ सबैका मागहरूलाई सम्बोधन हुन्छ भन्ने कुरा पनि हुँदैन। मत व्यक्ति गएर त्यहाँ बहुमतका आधारमा नै गरौँ भन्नु पऱ्यो, त्यसलाई जोड्न सक्नु पर्छ। जस्तै हाम्रो लागि नीति नियम बन्छन् होइन, जस्तै घरकै कुरा गरौँ न, हामीले छोरीलाई अथवा छोरालाई कुन स्कुललाई पढाउने भनेर चाहिँ निर्णय गर्ने बेलामा कसले निर्णय गर्छन् भनेर आमा बुवाले, तर छोरीलाई कहाँ पढ्न मन छ छोरालाई कहाँ पढ्न मन छ भनेर हामी कहिले सोध्छौँ? सोध्दैन हो नि। तर पढाउनु खोजेको त छोरा छोरीलाई नै हो नि, नराम्रो गर्न खोजेको त होइन। त्यही नै हो, स्थानीय तहले पनि हाम्रो लागि नीति नियम बनाउनुहुन्छ, तर हामीले चाहेको जस्तो हामीले खोजेको जस्तो नीति नियम बनाएको छ कि छैन भनेर हामी सोध्न जाने कि नजाने होइन। उहाँहरूले नीति नियम बनाउँदाखेरि कस्तो खाले नीति नियमहरू बनाउँदै हुनुहुन्छ, हामीलाई सोधेर बनाउनु भएको हो कि होइन, कसलाई सोधेर बनाउनु भएको हो भनेर हामीले सोध्न जाने कुराहरू गरेका छौँ कि छैनौँ भनेर यो प्रोमोले चाहिँ तपाईँहरूलाई के भन्न खोजेको भने, यदि जानुभएको छ भने एकदमै राम्रो हो होइन, त्यो कुराहरू हामीलाई भनिदिनु होला। यदि सोध्न जानु भएको छैन भने चाहिँ अब चाहिँ सोध्न जाने बानी बसाल्नुहोस् भनेर भन्न खोजेको हो। हाम्रो स्थानीय तहको नीति निर्माणमा हामी सहभागी भयौँ भने मात्रै हाम्रो विचार समावेश गर्न सक्छौँ, नागरिक मैत्री युवा मैत्री नीति बन्न सक्छ भनेर यति मजाको छलफल गर्नु भएकोमा डडेलधुराका जिग्रीहरूलाई धेरै धेरै धन्यवाद है। पक्कै पनि, त्यसैले नि साथी तपाईँ पनि आफ्नो स्थानीय तहको नीति निर्माण प्रक्रियामा अर्थपूर्ण रूपले सहभागी हुनुहोला भन्दै सबिन यही सन्दर्भमा रहेर साथीलाई यो हप्ताको लागि भिवाई प्रश्न नै सोध्ने हो कि? भइहाल्छ नि करुणा जिग्री, बरु यो हप्ताको प्रश्न चाहिँ म नै सोध्छु है त। हुन्छ हुन्छ सबिन। र जिग्री, आजको भिवाई प्रश्न रहेको छ, तपाईँको विचारमा आजको कार्यक्रम सुनिसकेपछि किन किशोर किशोरी तथा युवाले स्थानीय तहको नीति निर्माण प्रक्रियामा सहभागी हुनुपर्छ जस्तो लाग्यो? साथी प्रश्न फेरि एकपटक भन्छौ, तपाईँको विचारमा आजको कार्यक्रम सुनिसकेपछि किन किशोर किशोरी तथा युवाले स्थानीय तहको नीति निर्माण प्रक्रियामा सहभागी हुनुपर्छ होला? र जिग्री, तपाईँको विचार हामीलाई पठाउनको लागि मोबाइलको मेसेज बक्समा गएर VOY लेखेर एउटा खाली ठाउँ छोडेर आफूले लागेको विचारहरू सरेर लेखेर पठाउन सक्नुहुन्छ हामीलाई पैसा नै नलाग्ने टोल फ्री SMS नम्बर 3440 करुणा जिग्री, अब चाहिँ कार्यक्रमको समय पनि सकिन लाग्यो। जिग्रीसँग विदा माग्नु अघि चाहिँ तिमीले यो खाएको यो सुन्तलाको बोक्रा बदामको बोक्राहरू चाहिँ सबै बटुला त। ल ल साबिन, म यो कागजमा सबै पोको पारिहाल्छु है त। ल ल, र झिगी करुणाले त्यो पोको पारुन्जेलसम्म हामीसँग सम्पर्कमा रहनको लागि हाम्रो ठेगाना नै दिन्छौँ है त तपाईँलाई। र हामीलाई इमेल पठाउने ठेगाना रहेको छ ssmk4u@gmail.com ssmk4u@gmail.com। र होइन, म त आफ्नै आवाजमा आफ्नो कुरा रेकर्ड गराउने हो भन्नुहुन्छ भने नि साथी, हाम्रो टोल फ्री नम्बर 1660100045 छ NTC प्रयोग गर्ने साथीका लागि, र 9815720000 क्यान्सल प्रयोग गर्ने साथीका लागि हो। यो दुईवटा नम्बरमा फोन गरेर आफ्नो कुराहरू मजाले रेकर्ड गराउन सक्नुहुन्छ। त्यो पनि सित्तैमा भन्दै हाम्रो वेबसाइट www.ssmk.org र साउन्डक्लाउडमा गएर साथीसँग मनको कुरा सर्च गरेर हाम्रो नयाँ तथा पुराना कार्यक्रमहरू सुन्न र डाउनलोड पनि गर्न सक्नुहुन्छ है जिग्री। र यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने हाम्रो फेसबुक फ्यान पेज www.facebook.com/ssmkradio SSMKRADIO मा गई हामी कहाँ छौँ के गर्दैछौँ भनेर पनि जान्न सक्नुहुन्छ। र साथसाथै हामी हरेक सोमबार बेलुकी 4 बजेदेखि 5 बजेसम्म फेसबुक लाइभमा पनि आउँछौँ, जहाँ तपाईँ हामीसँग प्रत्यक्ष जोडिएर कुराकानी पनि मजाले गर्न सक्नुहुन्छ। र त्यसै गरी नै झिके हामीलाई SMS पठाउन चाहनुहुन्छ भने मोबाइलको मेसेज बक्समा गएर VOY लेखी एउटा खाली ठाउँ छोडेर आफूलाई लागेको कुराहरू सर लेखेर पठाउन सक्नुहुन्छ हाम्रो पैसा नै नलाग्ने टोल फ्री SMS नम्बर 3440। पक्कै पनि, र साथी हामीलाई सम्पर्क गर्ने विभिन्न माध्यम मध्ये तपाईँलाई सजिलो हुने कुनै एक माध्यमबाट हामीसँग सम्पर्कमा रहनुहोला। र हाम्रो कार्यक्रम रेडियो नेपालबाट हरेक शनिबार दिउँसो 3:15, रेडियो कान्तिपुरबाट हरेक आइतबार बेलुकी 5 बजेको समाचार पछि, र तपाईँको जिल्लामा रहेको विभिन्न रेडियो स्टेशनबाट पनि यो कार्यक्रम सुन्दै गर्नुहोला भन्दै कार्यक्रमको यो 964 भागबाट साथीसँग मनका कुराका सबै साथी सविता र रसिक सँगै म तपाईँलाई धेरै भन्दा पनि धेरै माया गर्ने जिज्ञासु साथी करुणा र म तपाईँको आफ्नै हँसिलो रसिलो अनि चिटिक्क परेको जिग्री सबिन पनि बिदा हुन्छु। नमस्ते, बाइ बाइ, फेरि भेटौँला।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।